くれたり。जिंदगी में लाइफ यो पनि देखिने भयो है अलग तान त Thank you.
सधैँ यहाँ यस्तै हुन्छ पानी पानी पर्ने बित्तिकै धेरै बेर पानी पऱ्यो हो कति घन्टा जति पऱ्यो पानी आधा घन्टामै यस्तो हुन्छ है यसले अझै सानो बनाउन सक्छ त्यही त बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ